साथीहरु यदि तपाईहरु पनि YouTube कन्टेन्ट क्रिएटर हुनुहुन्छ भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईहरुको लागि एउटा YouTube स्टुडियोमा नयाँ अपडेट आएको छ जसले गर्दा अब तपाईहरुले सम्पूर्ण कुराहरु गुगल क्रोममा नगइकन YouTube स्टुडियो YT एप बाटै गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु YT स्टुडियोमा सबैलाई अहिले यो फिचर लन्च भएको छैन। मेरो पनि दुईटा च्यानल मध्ये एउटा च्यानलमा मात्रै यो फिचरलाई देखाइएको छ, इनेबल देखाइएको छ। अर्को फिचरमा अप्सन चाहिँ देखाइएको छ तर इनेबल देखाइएको छैन। साथीहरु त्यो के फिचर हो त? साथीहरु YouTube स्टुडियो एपमा नयाँ खालको अपडेट आएको छ जसले गर्दा तपाई हामीलाई अझ सहज भएको छ कि मोबाइलबाटै भिडियो अपलोड तथा विभिन्न खालका सेटिङहरु गर्नका लागि र हेर्नका लागि। साथीहरु YouTube स्टुडियो खोल्दा बित्तिकै हेर्ने साइडमा तपाईले एउटा अप्सन देख्नु मोनिटाइज। साथीहरु मोनिटाइजमा क्लिक गर्नुभयो भने तपाईले हेरेर देख्नुहुन्छ ग्रो विथ YouTube भनिएको छ। यहाँ मोनिटाइजेसन हेरेर दिएको छ। तपाईले एकै पटकमा सबै भिडियोलाई मोनिटाइज गर्ने अप्सन यहाँ प्राप्त गर्नुहुनेछ। त्यसैगरी क्रिएटर सपोर्ट तपाईले गेट सपोर्ट भाया च्याट और इमेल। तपाईले सिधै कुनै पनि समस्या परेमा च्याट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ सपोर्टको लागि YouTube सँग। र त्यसै गरेर अर्को रहेको छ सी टुल्स। हेरेर कपिराइट म्याच टुल। साथीहरु कपिराइट म्याच टुल तपाईले हेर्न पाउनुहुनेछ। र अलिकति तल गयो भने हाउ टु जोइन भनेको छ। यहाँनिर तपाईको सब्स्क्राइबर संख्या कति पुगेको छ र मोनिटाइज हुनको लागि 1000 जना सब्स्क्राइबर यहाँ रिक्वायरमेन्ट हुनेछ। त्यसले गर्दा यहाँनिर बाँकी देखाइरहेको छ। त्यसै गरेर वाच टाइम तपाईको यहाँनिर 868 पुगेको छ। यहाँनिर यो 4000 घण्टा तपाईलाई आवश्यक पर्छ 365 दिनभित्र। त्यसै साथीहरु तपाईको च्यानलमा अथवा भिडियोमा कुनै पनि कम्युनिटी गाइडलाइनहरु छ कि छैन, स्ट्राइकहरु छ कि छैन यहाँ सहजै रूपमा हेर्न सक्नुहुन्छ। यहाँ टिक लागेको छ मतलब छैन साथीहरु। त्यसै गरेर टु स्टेप भेरिफिकेसन तपाईको अन छ कि छैन यहाँ टिक लागेको छ, ओके छ यो पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरेर यसको बारेमा अन्य कुनै पनि डिटेल चाहियो भने लर्न अबाउट द एप्लिकेसन प्रोसेस भनेको छ। यसमा क्लिक गरेर तपाईले support.google.com बाट तपाईले YouTube पार्टनर प्रोग्राम ओभरभ्यू एन्ड एलिजिबिलिटी यहाँ सम्पूर्ण कुराहरु चेक आउट गर्न सक्नुहुन्छ। साथीहरु YouTube ले ल्याएको यो नयाँ अपडेट तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। साथीहरु तपाईले पनि आफ्नो च्यानलको सम्पूर्ण डिटेलहरु चेक आउट गर्न तथा सेटिङ गर्न YT स्टुडियोबाटै सक्नुहुन्छ। हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।